म आई केही सम तातो हट को अफ चाहनुहुन्छ वान्ट ठुलो बिग सँग विथ शब्द ओड थियो ह्याड हामी वी यदि इफ खेल प्ले जोड एड को लागि फर तिनीहरू देखि फ्रम समय टाइम कसरी हाउ प्रत्येक इच हावा इयर पनि अल्सो हात ह्यान्ड यहाँ हेयर यस्तो सच परिवर्तन चेन्ज दयालु काइन्ड प्रयास ट्राई फेरि अगेन संसार ओल्ड नयाँ न्यू पछि आफ्टर हरेक एभ्री नाम नेम कारण कज पुराना ओल्ड बाटो वे दिन डे सबैभन्दा मोस्ट टाउको हेड जवाफ एन्सर बिरुवा प्लान्ट सूर्य सन आँखा आई रुख ट्री सुरु स्टार्ट बायाँ लेफ्ट रात नाइट केही फ्यू विचार आइडिया आधार बेस थ्याङ्क यू सकियो धन्यवाद।